गएको शनिबार थानकोट चित्लाङ सडक खण्डको यो छङ्गाछुर भिरबाट कार खस्यो। दुर्घटनामा चिकित्सक महेश कुमार गौतम सहित 5 जनाको ज्यान गयो। ओर्लिएका कारण डाक्टर गौतमकी श्रीमती डाक्टर सृष्टि तिवारी जीवित छिन्। चित्लाङतर्फ जाँदै गरेका डाक्टर गौतम सहित उनका छोरा छोरी सासू र ससुराको ज्यान सडकको दुरावस्थाकै कारण गएको हो। यहाँबाट खै गाडीले तानेन रे, श्रीमती चाहिँ झरेको रे हैन, अनि गाडी चाहिँ यहाँबाट सिधै गएर त्यहाँबाट त्यहीँहरू तल पुगेको छ। पाठहरू त यो पाखाभरि छ, गाडीको आधी भाषा तल बाँकी छ। कहिलेकाहीँ हिँड्ने यस्तो बाटो त खराबै छ नि, त खराब भन्नाले बाटो अब यत्रो ठुलो बाटो त्यो भिड छेडेर हिँड्ने आज। राजनीतिकरण भएर बाटोको हालत यस्तो छ, मान्छे मरेछन्, एक्सिडेन्ट भएछ, बाटोको कारणले एक्सिडेन्ट भयो नि त। यस्तो बाटोको दुर्दशा यस्तो भएको थियो भने त एक्सिडेन्ट हुँदैन नि त। कम्पिटिसन गरे पो हुन्छ, बाटो बनाउन खोटा लान्छन् अनि गाडो बन्छ बाटो। बाटो त ठुलो भयो, ठुलो भएर के गर्ने, कहिले बन्दैन। बजेट हाल्छ जम्मा 2 करोड, यस्तो बजेटलाई जम्मा 79 नेपालको सबभन्दा पुरानो बाटो हो यो। डाँडाकालमा गाडी बोकेर लिएर आएको बाटोको हालत यस्तो छ नि त। थानकोट चेकपोस्टबाट चनामान ब्यारेक भनेको 19 किलोमिटर बाटो हो। योभन्दा कति महिना अगाडि पनि एउटा भ्यान झरेको थियो होइन, यहीँबाट झऱ्यो क्या, त्यहीँबाट। अनि यो गाडी पनि यहीँबाट त झरेर सुरु गरेर नि बाटो। अब कोही ठाउँमा पिच छ होइन, कोही ठाउँमा अब त्यो अलिक अप्ठ्यारै छ। सिस्नेरबाट उता फागेलबाट बन्द हुँदाखेरि चाहिँ म यताबाट हिँड्छु होइन, भर्खामा हिलो छ सर। अहिले पनि आउँदाखेरि ठाउँ ठाउँमा अलिक अप्ठ्यारै छ। यो बाटो पिचभन्दा धेरै सजिलो हुन्थ्यो हामीलाई, दिनको एकचोटि हिँड्नै पर्छ हामी। अब नयाँ मान्छे हो भने चाहिँ यो बाटो मैले चलाउन गाह्रै हुन्छ होइन। अब एक्सपिरियन्स अब गरिराखेपछि हिँड्न सजिलै हुन्छ होइन। प्राय लडी नै रहन्छ कि त्यो। अब धुलोमा अब यस्तो छ बाटो होइन, कुलिखानीबाट नै पुरै आधीसम्म चाहिँ पिचा होइन, त्यहाँबाट पुरै पिचा हो नि त। नर्मल्ली आधी घन्टामा मस्त काठमाडौँ पुग्छ। डेन्जरै बाटो हो यो बर्खामा चाहिँ। त्यो पनि बाइकमा आएको भए त भाइ अलिक सजिलो हुन्थ्यो होला। पाङ्रा पनि सानो भएको गाडी स्कुटरमा आइयो होइन, जस मरेर आइपुग्यो जस। तर घुम्न आउन लायकको ठाउँ चाहिँ एकदम मनमोहक छ। यहीँ प्याराग्लाइडिङ गर्ने ठाउँ यहीँ रहेछ। खत्तमै रहेछ, नेपाल सरकारले चाँडो गरेर यो बाटोलाई पिच बनाइदियो भने चाहिँ अति सुन्दर हुने थियो। यो त्यही बाटो हो जहाँबाट राणाकालमा काठमाडौँमा थुप्रै गाडी बोकेर ल्याइए। त्यसकारण भीमफेरी चित्लाङ थानकोट सडकको ऐतिहासिक विरासत छ। शताब्दी अघि राणा शासकहरूको विलासिताका लागि यही नाकाबाट बोकेर गाडी ल्याइएको थियो, तर सहज रूपमा गाडी गुडाउने अवस्था अहिले पनि बनेको छैन। नेपालखबर.com